नमस्कार, भक्ति दर्शन खबरमा स्वागत छ। म रचना श्रेष्ठ। सर्वप्रथम अहिलेसम्मका प्रमुख खबरहरू। बुगमतीको देवपोखरीमा पौवा चित्र राखियो। मौलिक संस्कृतिको पनि संरक्षणमा सहयोग र पोखरीको सौन्दर्य बढाउनमा सहयोग मिल्ने विश्वास। काठमाडौँको सोह्रखुट्टे स्थित प्राचीन पाटी फेरि पुरानै स्थानमा बन्ने निर्णय। पुरातात्विक सम्पदाको संरक्षणमा गैर जिम्मेवार भएको आरोप। मत्स्य नारायण मन्दिरमा एक महिने मेला सञ्चालन। यस अवधिमा नारायणको दर्शन तथा पूजा गर्नाले पाप क्षय भई मुक्ति प्राप्त हुने जनविश्वास। चन्द्रगढ उत्खननको पर्खाइमा चन्द्रगढ धार्मिक स्थल पुरानो रहेको विज्ञहरूको दावी। अब खबर विस्तारमा। ललितपुरको बुङमती स्थित देव पुखुमा कलात्मक पौवा चित्र राखिएको छ। नेवारीमा देव भनेको देश र पुखु भनेको पोखरी हो। यो पोखरीमा प्रत्येक 12 वर्षमा मच्छिन्द्रनाथको वेद स्नान पनि गरिन्छ। लोकेश्वरको 8 अवतार कुदिएको चित्र पोखरीको भित्तामा राखिएको हो। पोखरीको सौन्दर्य र शोभा बढाउन स्थानीयहरूले मिलेर पौवा चित्र राखिएको बताइएको छ। मौलिक संस्कृतिको पनि संरक्षणमा सहयोग र पोखरीको सौन्दर्य पनि बढाउने हुँदा पौवा चित्र राखिएको स्थानीयको भनाइ छ। भित्तामा कुदिएको नभई लेक्सको चित्र राखिएको छ भने बीचबीचमा बत्ती बाल्ने खोपी पनि बनाइएको छ। काठमाडौँ सोह्रखुट्टे स्थित प्राचीन पाटी फेरि पुरानै ठाउँमा बन्ने भएको छ। 19 शताब्दीतिर बनेको सोह्रखुट्टे पाटी 2071 सालमा सडक विस्तार क्रममा मासिएको थियो। बीचमा बाटो परेकाले अब पहिलेको स्थानभन्दा 5 मिटर दूरीमा बनाउने निर्णय गरिएको छ। यसअघि यसलाई दक्षिणतर्फ पारिपट्टि प्रहरी चौकी र वृद्ध आश्रम बीचमा बनाउने खाका तयार भएको थियो। तर बनाउने भनिएको ठाउँमा पनि ऐतिहासिक गाँहिटी भएको पुष्टि भएकाले स्थानीय एवं सम्पदा प्रेमीले आपत्ति जनाएका थिए। पुरातात्विक सम्पदालाई अन्य व्यक्तिले विनाश गर्न खोज्दा नै पुरातत्त्वले नै विरोध गर्नुपर्नेमा आफै गैर जिम्मेवारी भएको आरोप स्थानीयको छ। सोह्रखुट्टे पाटी इतिहास बोकेको सम्पदा हो। पुरातत्त्वकै प्राचीन स्मारक संरक्षण ऐनमा 100 वर्षभन्दा पुरानो संरचनालाई नोक्सान गर्न तोडमोड गर्न नपाइने नियम छ। यसै सन्दर्भमा बुधबार पुरातत्व विभागमा भएको छलफल कार्यक्रमपछि दुवै सम्पदा जोगाउने निर्णय भएको हो। महानगरपालिकाले पाटी पुनर्निर्माण गर्न बजेट विनियोजन गरिसकेको समेत बताएको छ। काठमाडौँको दक्षिण पश्चिम भेगमा पर्ने मत्स्य गाउँ स्थित मत्स्य नारायण मन्दिरमा बुधबारदेखि 1 महिने मेला सञ्चालन भइरहेको छ। प्रत्येक पटक पुरुषोत्तम महिना मलमासको अवधिभर यहाँ मेला लाग्ने र मेला भर्न काठमाडौँ उपत्यका तथा त्यस आसपासका क्षेत्रबाट हजारौँ भक्तजन सहभागी हुने गर्दछन्। अधिक मासका रूपमा समेत लिइने यस महिनाको अधिपत्य भगवान पुरुषोत्तमले स्वीकार गरेकाले यो महिनालाई पुरुषोत्तम महिना पनि भनिन्छ। मलमास अवधिभर किर्तिपुरबाट 4 किलोमिटर दक्षिणमा पर्ने मत्स्य नारायण मन्दिरमा नारायणको पूजा पुरुषोत्तम महात्म्य वचन गर्ने परम्परा छ। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुन्छन् भन्ने धार्मिक ग्रन्थमा समेत उल्लेख छ। त्यसैले यस अवधिमा नारायणको दर्शन तथा पूजा गर्नाले पाप क्षय भई मुक्ति प्राप्त हुने जनविश्वास रहेको बताइएको छ। भद्रपुर नगरपालिका 9 स्थित देउनिया खोला किनारमा रहेको चन्द्रगढ उत्खननको पर्खाइमा छ। कुनै वस्तुको उत्खनन गरी परीक्षण गर्न 2-4 करोड लाग्ने भएकाले चन्द्रगढ उत्खनन गर्न नसकिएको बताइएको छ। यद्यपि केही स्थानको पुरातत्व विभागले उत्खनन गरी धार्मिक तथा ऐतिहासिक स्थल भएको बताएको छ। प्रारम्भिक अध्ययन अनुसार विभिन्न 16 थुम, 2 पोखरी र बीचबीचमा अग्लो माटो भएकाले घेरिएको गोलो आकारको चन्द्रगढ धार्मिक स्थल पुरानो रहेको विज्ञहरूको दावी छ। अहिलेसम्मको अध्ययन अनुसार चन्द्रगढ 2000 वर्ष पुरानो मौर्यकालीन शासनसँग सम्बन्धित किल्ला भएको अनुमान गरिएको छ। जङ्गलको नजिकै रहेको चन्द्रगढको किल्ला जङ्गलले छोपिएकाले वन समितिको पहलमा सरसफाई गरिएको थियो। यस क्षेत्रमा चन्द्र शमशेरले 62 बिघा क्षेत्रफलमा सैनिक किल्ला कायम गरी गढ निर्माण गरेको इतिहास छ।
त्यस गढमा सानो भवन र सिसाको इनार समेत निर्माण गरेका थिए। यस क्षेत्रलाई धार्मिक तथा ऐतिहासिक पर्यटक स्थलको रूपमा विकास गर्न स्थानीय लागि परेका छन्। अहिले हामी भक्ति दर्शन खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख खबर पुनः एकपटक। बुगमतीको देव पोखरीमा पौवा चित्र राखियो। मौलिक संस्कृतिको पनि संरक्षणमा सहयोग र पोखरीको सौन्दर्य बढाउनमा सहयोग मिल्ने विश्वास। काठमाडौँको सोह्रखुट्टे स्थित प्राचीन पाटी फेरि पुरानै स्थानमा बन्ने निर्णय। पुरातात्विक सम्पदाको संरक्षणमा गैर जिम्मेवार भएको आरोप। मत्स्य नारायण मन्दिरमा एक महिने मेला सञ्चालन। यस अवधिमा नारायणको दर्शन तथा पूजा गर्नाले पाप क्षय भई मुक्ति प्राप्त हुने जनविश्वास। चन्द्रगढ उत्खननको पर्खाइमा चन्द्रगढ धार्मिक स्थल पुरानो रहेको विज्ञहरूको दावी। अहिलेलाई भक्ति दर्शन खबर यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन टेलिभिजन @gmail.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ।